राम राम मांदै सपवल सीता राम राम मांदै सपवल सीता राम्रो जीवन बिताऊ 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 हरे धर्म करतालाई हरे धर्म करतालाई फुलको डोली गङ्गालाई फुलको डोली गङ्गालाई धर्म करतालाई फुलको डोली धर्म करतालाई फुलको डोली देउतालाई फुलको डोली देउतालाई धर्म करतालाई फुलको डोली देउतालाई फुलको डोली देउतालाई फुलको डोली देउतालाई फुलको डोली देउतालाई जय हो हरि बोल जय हो जय हो जय जय हो जय हो धर्म करतालाई फुलको डोली गङ्गालाई फुलको डोली गङ्गालाई धर्म करतालाई फुलको डोली गङ्गालाई फुलको डोली गङ्गालाई फुलको डोली गङ्गालाई फुलको डोली गङ्गालाई गीता अब म नाच्नु होला जस्तो छ फेरि आत्मा काम मुखमा राम राम भज्नु नगर्नु बिराम आत्मा काम मुखमा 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 राम भज्नु नगर्नु बिराम करतालाई वरदान देव करतालाई वरदान कृष्ण भगवान देव करतालाई वरदान देव करतालाई वरदान कृष्ण भगवान देव करतालाई वरदान कृष्ण भगवान देव करतालाई वरदान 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 देव करतालाई वरदान अरे अब रामकै भर राम राम जप्दै जाउँ घर राम राम जप्दै जाउँ घर अब रामकै भर राम राम जप्दै जाउँ घर राम राम जप्दै जाउँ घर अब रामकै भर राम राम जप्दै जाउँ घर राम राम जप्दै जाउँ घर अब रामकै भर राम राम जप्दै जाउँ घर राम राम जप्दै जाउँ घर जय हो
वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै बजाउँदै वैकुण्ठमा नाच्दै गाउँदै बजाउँदै नाच्दै गाउँदै हरि हे सीता बराहाले कल्याण गरुन् सबैको कल्याण गरुन् सबैको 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 बराहाले कल्याण गरुन् सबैको श्री सिद्ध वराह भगवान को रुद्रकाल को भक्तवत्सल भगवान को सिद्धवराह भगवान को ज्ञान सप्तवत्सल भगवान को संपूर्ण भक्त सज्जनहरू को यस परम पवित्र धाम को यस महाउत्सव को भक्त समागम जाने दिन आइहाल्यो 7 दिन पनि गइहाल्यो भगवान को सम्पूर्ण कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद। 7 दिनसम्म आउनुभयो भगवानका लीला विहारमा, भगवानका नाम संकीर्तनमा। अत्यन्त मिठो सङ्गीत दिनु हो। यहाँहरूको जीवन सङ्गीतमय बिनोस्, भक्तिमय बितोस्। जस्तो सङ्गीतमा मिठास हुन्छ त्यस्तै भक्तिरसमा हजुर चाहिँ भक्तिरसपूर्ण मिठास जीवन हजुरहरूको व्यतीत होस्। भगवान श्री कृष्णचन्द्रले आशीर्वाद प्रदान गरून् भन्दै सम्पूर्ण कलाकार साथीहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि जोडिनेछौँ। हाम्रो फेरि भेट हुनेछ र यस्तै गरेर भगवानको लीलाहरूमा, भगवानका भजनमा फेरि नाच्नेछौँ, फेरि गाउनेछौँ। र अहिलेलाई हजुरहरूलाई हामी बिदाई गर्दैछौँ। यो रमाइलो क्षण छोड्न मन त थिएन, तर जीवनको परिस्थिति यस्तै छ, भेट भएपछि छुट्नु पर्ने। त्यसै कारण सबैलाई बिदाई छ। धेरै धेरै धन्यवाद छ र हामी कृतज्ञ छौँ।
र कलाकारहरूलाई सम्मान गरिदिनु हुनको लागि म व्यवस्थापक समितिलाई आयोजक समितिलाई म अनुरोध गर्दछु उहाँहरूलाई छिटो छिटो गाडी पक्राउनु पर्ने पोखरा पुग्नु पर्ने छ अब जानै पर्ने भएपछि ढिला नगरिदिउँ हामीले है म कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। तार्नेहरू पूजा गरेर सद्भाव छरेर यहाँको कार्यक्रम सम्पूर्ण ढङ्गबाट सकिने गरीको तयारी यहाँको मूल आयोजक समिति, यहाँको मन्दिर व्यवस्थापन समिति, यहाँका दिदीबहिनी दाजुभाइहरूले जुन ढङ्गको संयोजन गर्नुभएको छ, यी सबै कार्यक्रमलाई अझ थप भव्य बनाएर यसलाई एउटा नमुनाका रूपमा हामीले सन्देश दिनेछौँ। यही विश्वास समेत व्यक्त गर्दै फेरि पनि सबैका बिचमा नमन प्रकट गर्दै सिद्ध बराले हामी सबैको कल्याण गरौँ, रक्षा गरौँ, हाम्रा मनोकांक्षाहरू सिद्ध हुन्, यही शुभेच्छा प्रकट गर्दै तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय जयमिनी, जय गाजा द, जय सिद्ध बरा। हामी बहिनीको भिडियो ल्याइदिन्छ अलिकति माइन्ड नगर ल। बत्तीको भिडियो बनाउनु बहिनीले बत्ती चलाउँदै गरेको भिडियो हो क्या। हो कसैको सबैको बल्दैछ कसैको सकिन उति आन्टीको सकिन लागेछ आन्टीले आफै जलाएको आफै चलाउँदै हो। सबैले आफै चलाउँदै हो आफै चलाएको मैले हो गफ दियो फेरि कसम एक्लै त यहीँ छोड्दै थिएँ मलाई मैले आफै चलाएको आफै ल्याउनु त अनि हामी पनि चलाउँछौँ भन्ने जुत्तासँग चलाउनु हुन्न रे खाली खुट्टा चलाउनु पर्छ फेरि चिसो लाग्छ कि भन्नु पर्यो। म 2 घण्टा भयो यस्तै बसेको हो र सबैलाई आज खाली खुट्टा यति घुम्न पर्यो यति घुमेको